पैसा कमाउने चीज नगर्ने अनि पैसा कहाँबाट आउँछ त त्यो त्यसकारणले यो अर्थतन्त्र सुधार्नको लागि र अर्थतन्त्र सुधार्ने क्रममा रोजगारीको सिर्जना हुन्छ हेर्नुहोस् रोजगारीको सिर्जना गर्नको लागि यो अनुसन्धान नवपरिवर्तन आविष्कार हुनै पर्छ यो गर्नै पर्छ यो गरेन भने अर्थतन्त्र सुध्रिँदैन साथी हो होइन भने हामी खोलै खोला जान्छ भनेको के हो भन्दाखेरि देशको अस्तित्व खतरामा हुन्छ तपाईँहरूले थाहा छैन होला यो देश भन्ने त कहाँ हराउँछ र भनेर सोच्नु भएको छ होला अर्थतन्त्र बिग्रियो भने हराउँछ किनभने अर्थतन्त्र बिग्रियो भने देशमा भ्रष्टाचार बढ्छ देशमा अशान्ति बढ्छ देशमा रोजगारी हुँदैन अनि कुनै चाहिँले दाउ छोपेर बसेको हुन्छ क्या शिकारीले भनौँ न शिकार खोजेर छोपेर खोजेर बसे जस्तो दाउ छोपेर बसेको हुन्छ अनि कुन चाहिँ बाह्य शक्ति आएर कपलक्क खाइदिन्छ अनि देश बन्छ देशको अस्तित्व हुन्छ अनि भन्छौँ हामी सगरमाथा नेपालको हो बुद्ध गौतम बुद्ध के अरे नेपालमा जन्मेको हो देशै अर्काको भएपछि कहाँ नेपालको हुन्छ त्यसको लागि के चाहियो अर्थतन्त्र बलियो बनाउनु पर्यो अर्थतन्त्र बलियो बनाउने मूल मन्त्र जरा बिउ बिउ त चाहियो नि बिउ के हो भन्दाखेरि अनुसन्धान नवपरिवर्तन आविष्कार हो यो बिउ नै नलगाउने अनि कसरी आँप फल्छ बिउ नै नरोपेपछि कसरी चाहिँ मकै फल्छ धान फल्छ यो कुरा कुनै एकदमै यो कुरा गर्नलाई कुनै ठुलो धेरै पढेको हुनु पर्दैन साधारण जनताले गर्ने कुरा हो लौ यही हो धेरै भाषण त आज अहिले मात्रै गरेर भएन अहिले दिउँसो पनि गर्नु पर्ला होइन लौ यहाँ एकजना बहिनी कता गरेर आएको चितवनबाट आएको छ अरे उसले पनि कुरा राख्नु हाम्रो डाक्टर महावीर पुनले के गर्न खोज्नु भएको छ भनेर एकचोटि अवश्य हेर्न आइदिनु होला यो हाम्रो हामी सबैको राष्ट्रिय मुद्दा हो यो देशको सरकारले कुन कुन ठाउँमा कस्तो कस्तो ठाउँमा भवन बनाउँछ र कस्तो कस्तो बजेट छुट्याउँछ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी दिइरहनु पर्दैन मैले सरकारको आलोचना गर्नुपर्ने आवश्यक छैन किनकि यथावत सबै कुराहरू सामाजिक सञ्जालमा देखिरहेको छ अहिले सरले भन्नुभयो विकासको कोषबाट 1% मात्रै बजेट छुट्याए मात्रै नि हुन्छ भन्नुभएको छ 1% होइन 5% बजेट छुट्याउनु पर्छ ताकि 5% बजेट लगानी गरेर हामीले 10% आम्दानी गर्न सकौँ यो देशमा नयाँ नयाँ सोच दिएका भाइ बहिनीहरूले के आविष्कार गर्नुहुन्छ दुई दिन सामाजिक सञ्जालमा देखाइदिन्छौँ दुई दिन तिन दिन दस दिनसम्म भाइरल हुन्छन् अनि त्यसपछि सरकारले ध्यान आकर्षण दिँदा नदिँदाखेरिमा उनीहरूको ऊर्जा मरेर जान्छ र आज ती भाइहरू कतिपय भाइ बहिनीहरू खाडी मुलुकमा जागिर गर्न जान बाध्य भएका छौँ हामी यहाँ कुनै रहरले आएको होइन सो इच्छाले यो देशमा अनुसन्धान आवश्यक छ अब हामीले विज्ञानको युग हो तपाईँ हाम्रो हातमा भएका क्यामेरा अहिले मेरा अगाडि रहेका क्यामेराहरू हेर्नुहोस् सबै मेड इन नेपाल छैनन् हामी जनता पनि यति सचेतक हुनुपर्छ कि हामीले नेपालमै बनेको सामान प्रयोग गर्नुपर्छ भन्ने हाम्रो मानसिकतामा बस्नुपर्छ र हाम्रो राष्ट्रिय अनुसन्धान केन्द्रबाट आजसम्म के वस्तुहरू अनुसन्धान गरिएका छ